हेलो एन्ड नमस्ते सबैलाई, वेलकम टु माई च्यानल वन्स अगेन। आज चाहिँ मैले चिकनको अचार कसरी बनाउने भन्ने रेसिपी लिएर आएकी छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो रेसिपीको लागि मैले 700 ग्राम चिकन लिएकी छु। त्यस्तै लामो लामो गरेर काटेको 2 पोटी जति लसुन, 2टा निम्बु, लामो गरेर काटेको अदुवा आधा कप, 8-9 वटा सुकेको खुर्सानी र 200 ग्राम जति तोरीको तेल। त्यस्तै अचारमा चाहिने मसलाहरू पनि हेरौँ। 1 ठुलो चम्मच रातो धुलो खुर्सानी, 1 ठुलो चम्मच सुखा जिरा, 2 ठुलो चम्मच सुखा धनिया, थोरै टिमुर, 1 सानो चम्मच हर्दी, 1 सानो चम्मच मेथी, 1 सानो चम्मच तोरी, 1 ठुलो चम्मच सौंफ, 1 सानो चम्मच चिल्ली फ्लेक्स, 1 सानो चम्मच डल्लो मरिच र स्वाद अनुसार नुन। पहिलो भागमा हामी मसलाहरू भुट्छौँ। एउटा प्यान तताएर धनिया र जिरालाई एकछिन लो फ्लेममा भुट्ने। हल्का भुटिसकेपछि निकाल्ने। त्यसपछि तोरी हाल्ने र त्यसलाई पनि एकछिन भुटेर निकाल्ने। अब सौंफलाई पनि हालेर भुटेर निकाल्ने। मेथीलाई पनि भुटेर त्यस्तै गरी निकाल्ने। टिमुरलाई पनि भुट्ने अनि त्यसपछि निकाल्ने र रातो खुर्सानीलाई पनि भुटेर निकाल्ने। अब दोस्रो भागमा हामी मसलाहरूलाई सुखा पेस्ट बनाउँछौँ। पहिला जिरा र धनियालाई पिस्ने, त्यसपछि सौंफ, टिमुर, मेथी र तोरी सबैलाई एकै ठाउँमा राखेर पिस्ने अनि त्यसरी नै सुखा खुर्सानीको पनि धुलो बनाउने। तेस्रो भागमा हामी चिकनलाई फ्राई गर्छौँ। एउटा कराई तताएर तेल हाल्ने। तेल तातिसकेपछि चिकनलाई थोरै थोरै गर्दै राख्ने र फ्राई गर्दै जाने। चिकनलाई फ्राई गर्दा हामी ग्यासलाई लो मिडियम फ्लेममा राख्छौँ। यो चिकनलाई हामीले रातो हुन्जेलसम्म भुट्नुपर्छ। यतिको रातो भइसकेपछि हामीले यसलाई भाँडामा निकाल्ने। अब चौथो र अन्तिम भागमा हामी अचार बनाउने तयारी गर्छौँ। अब कडाईलाई तताएर थोरै तेल राख्ने र तेल तातिसकेपछि काटेको लसुन हाल्ने। यो पनि हामीले लो मिडियम फ्लेममा पकाउने। त्यसपछि काटेको अदुवा हाल्ने र यसलाई एकछिन भुट्ने। जब यो हल्का रातो हुन्छ यसमाथि हर्दी हाल्ने र मजाले चलाएर एकछिन भुट्ने। त्यसरी नै माथिबाट चिल्ली फ्लेक्स हाल्ने र यसलाई एकछिन चलाउने। अब यसमाथि हामीले अघि पिसेको जिरा धनियाको धुलो हाल्ने र यो सबैलाई एकछिन चलाउँदै भुट्ने। अब यो अदुवा र लसुन भुटिसकेको छ। यसमाथि चिकन हाल्ने र मिक्स गरेर पकाउने। अब यसमाथि हामीले रातो धुलो खुर्सानी हाल्ने। त्यसपछि स्वाद अनुसार नुन हाल्ने र यसलाई राम्रोसित चलाउने। अब हामीले यो चिकनलाई 2-3 मिनेट जति मात्र पकाउने। यो 2-3 मिनेट जति पकाइसकेपछि यसमाथिबाट हामीले निम्बुको रस हाल्ने। अब हाम्रो चिकनको चटपटे अचार तयार भइसकेको छ। हजुरहरूले पनि यस्तै गरी बनाएर यसको स्वाद लिन सक्नुहुन्छ।
यो अचारलाई हामीले एयर टाइट भाँडामा राखेर 2-3 हप्तासम्म मजाले खान सक्छौँ। यदि हजुरहरूले यसलाई जाडो याममा बनाएर खानुहुन्छ भने बाहिर राखेर खाँदा पनि हुन्छ। र गर्मीको बेलामा बनाउनु भएको छ भने यसलाई एकचोटि खोलिसकेपछि फ्रिजमा स्टोर गरेर राख्नुहोला। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। त्यस्तै गरी लाइक बटन थिच्न पनि नबिर्सिदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र यसलाई सब्स्क्राइब पनि गर्न नबिर्सिदिनु होला।